ठिकै छ, कसैलाई मन पर्दैन मेरो आनी बानी, मासु डढेर सुक्न आँट्यो, हालिउन एक कप पानी। ओ मेरो हुनेवाला सासु, दुबुरेर आउनु नि, पाकिसके मासु। सो के छ के छ के छ के छ के छ साथीभाइहरूको, होइन यहाँ चाहिँ मैले यो जहाँ थिएँ यो चाहिँ कलेज हो, मजाले मजाले यसलाई चाहिँ नुहाइ धुवाइ गरेर सनक्कै चिल्लो बनाएर चाहिँ यहाँ राखेको छु है। सो यहाँनिर छ कागती भन्छ नि, निम्बु, खोर्सानी, गोलभेडा, धनिया, प्याज अनि यो छ लसुन। त्यसको बादमा छ यहाँनिर मैले डल्लै बनाएर राखेको छु पेस्ट है, यसमा चाहिँ मसला मरमसला हालेको छु। सो 1 2 3 गो, अब कसरी बनाउनु पर्ने हो त्यो हेर्नुहोस् है त। यहाँनिर चाहिँ कराईको बन्दोबस्त गरिसकेको छु है, कराई पनि तातो भइसकेको छ अनि धेरै बदमास गरेपछि चाहिँ पुलिसले पक्रेर लान्छ जेल। कराई तातिसक्यो, हालिदिउँ न हल्का तेल होइन, लु तामा हल्का लु स्वाद अनुसार लु है त। अब यसलाई अलिकति तताउनु पर्छ नि त, यहाँनिर तेल तातेर चाहिँ रैरै भइसक्यो है त। सुन्नुहोस् है त गाइस, नलिनु कसैले पैसामा ब्याज, नदिनु कसैले पैसामा ब्याज, हालिदिउँ न यहाँ काटेको प्याज। आहा, प्याज पनि हामीले हालिसकेका छौँ है, यसलाई हल्का चलाउनु पर्छ, हल्का रातो रातो हुन्जसम्म चलाउनु पऱ्यो नि त। अब यो रातो भइसकेर चाहिँ देखाउँछ है त, यहाँनिर चाहिँ गाइस हल्का प्याज रातो रातो भइसकेको छ है, लाइटले गर्दाखेरि मात्र सेतो देखेको, फेरि सेतोलाई रातो देखाएर नभन्नुहोस् होला। अब पालो आएको छ, अहिलेको कलियुगमा हुनु हुँदैन धेरै दानी, अहिलेको कलियुगमा हुनु हुँदैन धेरै दानी, अब यहाँ हालिदिउँ न काटेको अलिकति खोर्सानी। त गाइस अब यो प्याज र खोर्सानी पनि हल्का पाकिसकेको छ है, अब अर्को सुन्नुहोस् है त। गर्लफ्रेन्डले मलाई किनिदिन्छु भनेको थियो सुन, गर्लफ्रेन्डले मलाई किनिदिन्छु भनेको थियो सुन, हालिदिउँ न यहाँ स्वाद अनुसार नुन। प्याज खोर्सानी नुन हालेर भुटिसक्यो है, अब यसको पछि चाहिँ नो म्याटर, यसको पछि चाहिँ नो म्याटर गाइस, हालिदिउँ न काटेको टमाटर। लु है त गाइस, यहाँनिर हालेको जति सबै टमाटरदेखि लिएर सबैहरू पाकिसकेको छ, अलिक पाक्न बाँकी छ है। अर्को सुन्नुहोस्, बुढीको भाइलाई भन्छ साला, बुढीको भाइलाई भन्छ साला, हालिदिउँ न अघि बनाएको यहाँ मसाला। र सब मसला हालिदिइसकेको छु है, अब यसलाई चाहिँ रोइरै घुमाउनु पर्छ यसरी कि, यसरी रोइरै जबसम्म यो मसलामा तेल र मसला तारिँदैन तबसम्म चाहिँ यसलाई यसरी फ्याट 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 गरिबस्नुपर्छ कि। अब यसको तेल छोडिसकेपछि देखाउँछ है तपाईँहरूलाई है। मनमा राखेको मान्छेले गाली गर्दा आयो मेरो आँखाबाट आँसु, मनमा राखेको मान्छेले मन दुखाउँदा आयो मेरो आँखाबाट आँसु, मसला त पाकिसक्यो यहाँ हालिदिउँ न अब काटेको मासु। धेरै मन दुख्दा आउँछ आँखाबाट आँसु, धेरै मन दुख्दा आउँछ आँखाबाट आँसु, लु मैले हालिदिइसकेँ है त्यहाँ काटेको मासु ल। सो गाइस मैले त तपाईँहरूलाई अघि भनिसकेको थिएँ है, कलेज अलग्गै जहाँ त्यो अलग्गै राखेको थिएँ मैले, अनि फर्स्टमा चाहिँ जहाँ चाहिँ हालिसकेर चाहिँ यसलाई हल्का पकाएर अनि मात्रै कलेजो हाल्ने मेरो चाहना चाहना भएन त्यो त्यस्तै गर्नुपर्छ है, किनभने जहाँ चाहिँ र कलेजोसँगै हाल्यो भने जहाँ कलेजो छिटो पाक्छ नि त फाफुत हुन्छ, त्यसैले गर्दा चाहिँ मैले जहाँ चाहिँ मात्र हालेर यसलाई भुटेको। अब यसलाई चाहिँ मैले बन्दोबस्तको लागि छोडिदिएको छु, अब होइन सबै हालिदिइसकेको छु, एउटा मात्रै बाँकी छ सिनरी बाँकी हो, अब यसलाई चाहिँ एकछिन छोडेर अब भेटौँ एकछिनबाट। सो गाइस 10 मिनट बादमा चाहिँ यसलाई हेर्दै पनि गर्नुपर्छ है, अहिले यसको हालत यस्तो छ, अवस्था यस्तो भइरहेको छ, चलाउँदा पनि गर्नु पऱ्यो नि बेला बेला होइन कि कसो हो भन्नुहोस् है। मासु चाहिँ 20-25 मिनटको बादमा यस्तो भइसक्यो, किनभने म सानो फ्लेममा बनाउँछु नि त। सो अब अर्को डर आएको छ, ठिकै छ कसैलाई मन पर्दैन मेरो आनी बानी, ठिकै छ कसैलाई मन पर्दैन मेरो आनी बानी, मासु डढेर सुक्न आँट्यो,
Aldi mau ikut panik. Apa sih kasih saya Aldi? Aldo mau kau nengsa, ngilai kan? Kaya orang sih ke panik sih. Aldo kasih kisah kayak bocil sih. Oni sih kau punya bongkaras. Video last sama ya, nusai guys. Naya mungkin sih channel like. Dengki deng ambil sora, ya? Facebook page mana pun jodoh, mana dengki deng ambil sora. Isko call out semua leh, esma mule. Ti barang lagi sih, alat sunat kita mana mana sih esma, audio portani, aliasan, tapi sih lewat dengki sih. Panis sih suka semua, tiarap panis lagi nih. So aliasing mana isko, awas tak sih, macam apa sahaja, kau pernah dengki mana isu. So guys, 15 menit, boleh saya kerja, gipak sih saya kerja, panis suki saya kerja. Aku juga itu tak kira, tu orang orang yang phone kerja orang lain, risa orang tu, kiki, bunyia bunyia, lu malam di studio, aku last time hari ni juga kaki tu bunyia, lu tu, lu. So guys, finally the caller is tayar pergi ke sini. Kau kalau sama orang berapa mesti, lu, Sesuatu aja. Final look sesuatu aja itu. Oh, mira unye wala sasu. Dugure rau nuni pakisa ke masu. So guys, video mon pare hamcha like, share, comment. Don't forget to subscribe, bhai. Alche ghar kai dekhau bhane pani ghar ma chai ke huncha ni khana pakaya khayo, sutyo, uthyo, luga dhuyo, tei matrai huncha. Kinabhane ma bahira janu bhayeko chaina ke. Tei bhara chai khana ko matrai ahile haldai chu. Video mon pare bhane chai tei nai yo tanki tank gardinus haina. Tesari nai feri अर्को भिडियोमा भेटौँ तबसम्मको लागि बाई लभ यु अल गाइस टेक केयर